दामी भोलि कहाँ जाने हो हामी भोलि हामी राबङला जाँदैछौँ हो राबङला ए राबदेन्जी जाँदैछ सो त्यसकै लागि खाजाहरू बनाएको दामी सक्सक भएछ पुरा उयो भएछ सफ्ट खालके भएछ दामी फुल्यो भने त मजाले होइन दामी अब भोलि यसको चाहिँ अब हामी खाँदै गरेको पनि हामी तपाईँ भिडियोमा हाल्छ नि ओके अब भोलि ओके सी यू भोलि see you tomorrow morning bye bye good night अम्बोलाई थत्तरका पुरै प्लेन जो सक्यो है त्यही त भनेको भाइ रोटी खाने हो भयो टनल हो नि त टनल अँधेरो हो होला रात पर्यो भाइ रात पर्यो अब मजा आयो भाइलाई मजा आउँदैछ यहाँदेखि हिँड्नु मजा आउँदैछ अम्बो निस्क्यो निस्क्यो फेरि उज्यालो भयो भाइ ल सो फाइनली पुग्यो हामी आगे क्या उठो तो जाने Hey, give me my sunglasses. Yeah, they'll come. यहाँ थिएन रहेछ नि है छैन हौ दुखैसँग यहाँ आफू मन मेरी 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 गर्छ नि छु एकदम कम्ती मलाई हाँ चुप बोट है ना ओके हरा कलर के तिरपाल नहीं जाली होता है ना जाली कम फास्ट हरा कलर का देखिए नींदे यो लगी हेंगा अगाडि Sidkeong Tulku Bird Park. Bye, slowly.
बाबा यदि खासो बाबा डर लाग्यो भाइ डर लाग्यो तपाईँ डर लाग्यो डर लाग्यो त यो लाग्छ है बुङ्गे आमा ओ माई गॉड भाइ डङलाङ डुङ डुङ नगर्नुहोस् त मान्छे यहाँ डर लाग्यो त्यहाँबाट विङ्स डल्लै देख्यो कि अलिक यता ब्याक आऊ न क्यामेराम्यान दे भयो नि तिमी अलिक ब्याक आएर खिचिदेऊ त दामी 어디로 bombe세? 어쩜 멍청 오 돌아 오 땅에서 오 야. 야, 사이. 물론 내 옆에 있어. 어머머, 옆에 있어. 와우. मन पर्यो 맛있다. त्यही त ल कत्रो ठुलो 상품 भन्छ भन्दैन थिङपम्रा बेला त्यही त थिङपम्रा बेला पट्टे ठुलो अबी डर पो लाग्यो दी फ्याति त देशी किन्न चाहिँ सासी हो दिला ओइ दी क्या किलो चिगी पौठा कति पो हो महँगो छ नि ओ माय गॉड 멍청 दे कत्रो ठुलो कोही झोला पो त ददी यो ल जाजाउ खेला अदिना देख्छ पिको खाया अन्य पिकॉक लले चिगे यो के रहेछ ओ माय गॉड ओइ
दामी रोपेछ है So nice. Wow. त्यही त चटादु यानी rabbit. 고기만 라버로 먹어. 고기기 민또 벨라. के ओरिजिनल इंथ होला अनि Essa yani diyor. साह्रै छ नि कति दामी अब रहेछ त त्यही चल यो फोको देख्नु खोला पनि बाको मिस्क्युस त्यसला खोला पराक झिक्ची थिएसी सिङदी चुते मजाले आउँदै हिँगला दैला हेलो तिमी त अलिक टकेटिभ छ त अलिकति बोल्दै हिँड्नु के भन्नु हौ अब We are in Rabdentse. पहिला फर्स्ट एक ख्याम बगिसक्यो भने चाहिँ मजा आउँथेन अझै फर्स्ट भएर त्यति बेला फर्स्ट भएर डाइरेक्ट नर्थ सिक्किम घुम्न जाउँ भने पनि याद म ट्रेकिङ गएको सोचेर हिँडिदेऊ आज भालीडुङ्गा गएको जस्तै सोचेर ल काठमाडौँ मजा आउँदैछ ऊ आईको पछाडि न खतरा रहेछ फर्स्टमा हिँड्ने मान्छे चाहिँ हिँडेको हो नि अबै बाटो यस्तो छ है ढिसे ओइ ढिसे बेबी ढिसे ल चाहिँ बिस्तारै हिँड्नुपर्छ अन्ना बेबी चाहिँ एकदम सिधै बामे सर्दै सर्दै हिँड्छ 다시 오기도 종종해. 겨우 뭔 부분이에요? 요새 좀 멈췄네나? 나한테 라더 멤버시 아직 세 개죠. 네. 밥. Now we are going back. 가jem त्यसै only jungle. There's nothing. When we start to go up, finally we got a very outstanding place. 작아져 버려. क्युटमा क्युटिङगा
लस हाम्रो ड्राइभर साहब एन्ड आनान्स हाँस पो उठ्यो म त हाँस उठ्यो अलिक फ्रेस भयो स्लिपिङमा गार्डन आइपुग्यो त गार्डन त अनि घर त होइन सुतिहोस् डुम्मा आँटेन होला आँटेन भने अब हेरे मजाले देख्नु भयो मन पर्यो दामी बेब्स हाँस उठ्यो भन्नुहोस् न हाँस पो उठ्यो छ्या मलाई त रिस उठ्यो ओ पाद्यो ये लागो ना डर के आता जब ब्रेक जी छे भाइ छे नअलिनु है ब्रेक करे मेरो यहाँ हातै भाइब्रेट भयो छे उफ छी गाना गाना यार अबे पाद्ने चाहिँ यो हेर्नु त छ पादुवा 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 छ कस्तो पारेको हाँस्दै बस्नु हाँस्दै पात्दै बस्नु ओके यहाँदेखि हो नौ युस्यौ म यहाँबाट यस्तो जानु कि गरम जानु कुलकोरा टावरमा पनि यस त्यहाँबाट मोटोरा हुन्छ ओके अहिले चाहिँ हामी तिमी टी गार्डनमा पुगिरहेछ पुरा चिसो रहेछ यहाँ चाहिँ चिसो चिसो तपाईँ केमा गर्नुहुने अरे तिमी चाहिँ केमा हाल्ने अरे युट्युबमा ए मलाई त थाहै थिएन तिमीले युट्युबमा हाल्ने हो भनेर आयो हामी पुरा थाकिसक्यो
भिडियो रेकर्ड गरेर चाहिँ देखाउने कोसिस गर्दैछु तर भए पनि भेरी भेरी डार्क देख्दैछ पछाडिबाट अलिअलि देख्दैछ हो कस्तो भयो मजा आयो अन्त एकदम मजा